नमस्कार, यहो समाचारमा स्वागत छ। म वसुधा केसी। सदनको गतिरोध हटाउनेमा सत्ता र प्रतिपक्ष बीच जुट्यो सहमति। सहकारी ठगीको छानबिनका लागि संसदीय समिति बन्ने, कार्यादेशको टुङ्गो भने भोलि लाग्ने। राजनैतिक मुद्दामै केन्द्रित हुँदा जनजीविकादेखि प्रशासनिक काम भने प्राथमिकतामै परेन। सत्ता घटक भेटे निराशा। मकवानपुरको कान्तिलोक पथमा कार दुर्घटना हुँदा दुईजनाको मृत्यु। तनहुमा पौडी खेल्ने क्रममा दुई युवकको ज्यान गयो। ट्राफिक जवानको शङ्कास्पद मृत्युमा अनुसन्धान जारी। भारतको हरियाणामा गुडिरहेको बसमा आगलागी हुँदा 10 जनाको मृत्यु, 2 जना घाइते। मृतक यात्रु चण्डीगढ र पन्जाबका बासिन्दा। र ललितपुर मेयर्स महिला T20 क्रिकेट कपको उपाधि FPFलाई जितका लागि सीता राणा मगरको सर्वाधिक 74 रनको योगदान। सुदूरपश्चिम 2 रनले पराजित। अब समाचार विस्तारमा। भर्खरै स्टुडियोमा प्राप्त जानकारी अनुसार सत्ता गठबन्धन र प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस बीच सहकारी अपचलनका विषयमा छानबिन गर्न संसदीय समिति गठन गर्ने सहमति भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले संसदीय समिति गठनका विषयमा समाधान धारणा राखेको कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। यो सँगै झन्डै 2 महिनादेखि जारी संसदको गतिरोध हट्ने भएको छ। यद्यपि समितिको कार्यादेश के हुने हो भन्ने विषयमा दलहरू टुङ्गोमा पुगेका छैनन्। मुख्य दलको सबै नेताहरू, प्रधानमन्त्रीजी, सम्मान्य प्रधानमन्त्रीजी, हाम्रो पार्टी सभापतिजी, नेकपा एमालेको अध्यक्ष माननीय ओलीजी, उप प्रधानमन्त्री मान्य रविजी लगायत नेताहरू बस्यौँ। अहिलेको सदनको विषयलाई लिएर छलफल भयो, अलि सकारात्मकै छलफल भएको छ। त्यसो भएको हुनाले सकारात्मक रूपले नै अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब समिति बनाएर जानुपर्छ नै भन्ने कुरा हो। त्यसमा सबै सहमत भएकै अवस्था छ। सँगसँगै अब समितिको कार्यादेश के हुने भन्ने कुरामा पनि काम गर्ने कुरा भएको छ र समिति गठन गरेर जाने भन्ने कुरामा सबै राजनीतिक दलहरूका बिचमा समान धारणा बनेको छ। आजका लागि यसलाई उपलब्धिमूलक र सकारात्मक नै मान्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसै कारण यस अर्थमा सकारात्मक छ समिति बनाएर जाने। सरकारले सहजीकरण गर्ने, कानुन मन्त्रीजीले सहजीकरण गर्नुहुनेछ र चाहिँ त आवश्यक सबै साथीहरू बसेर टिओआर कार्यादेशमा पनि काम गर्ने कुरा पनि भएको छ। र आज मूलत जसरी संसदीय छानबिन समिति बनाएर जानुपर्छ भन्ने जुन विषय थियो, त्यो विषयमा सबैको सहमति भएर समान धारणा बनेको छ, त्यो नै उपलब्धि हो। आज मूलत समिति बनाउने सहमति भयो। समितिको कार्यादेश कस्तो हुने, के हुने भन्ने कुरामा पनि काम गर्दै जाने कुरा भएको छ। भोलिदेखि साथीहरूले काम गर्छ, अब भोलि बिहानैदेखि चाहिँ त त्यसमा काम हुन्छ, साथीहरू बसेर छलफल गर्नुहुन्छ। मूलत अब संसदीय छानबिन समिति बनाएरै जाने भन्ने कुरामा समान धारणा छ। त्यसको टिओआरका बारेमा भोलि बिहानदेखि काम गर्ने कुरा भएको छ। संसदीय समितिको कार्यादेश बनाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी र दलहरूका प्रतिनिधि संलग्न कार्यदलले काम गर्नेछन्। सहकारीको बचत रकम अपचलनमा उपप्रधान तथा गृहमन्त्री रवि लामी छाने संलग्न भएको घटना सार्वजनिक भएको भन्दै कङ्ग्रेसले यस विषयमा छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आएको थियो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उहाँले काङ्ग्रेसले संसदमा उद्दण्ड, अभद्र, अशिष्ट र अमर्यादित ढङ्गले प्रस्तुत भएर मुठभेडमा लैजान चाहेको जिकिर गर्नुभएको हो। आज काठमाडौँमा आयोजित युवा विषयक विचार गोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि काङ्ग्रेस उपसभापति गुरुङले संसदमा उद्दण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको बताउनुभयो। जुन प्रकारको अभद्र, अशिष्ट, अमर्यादित र उद्दण्ड प्रस्तुतिहरू उहाँहरूबाट भइरहेको छ, यसले संसदीय इतिहासमा, संसदीय राजनीतिको इतिहासमा, संसदीय परम्परामा यो एउटा कालो दिनको रूपमा अस्तिको घटना रह्यो। हाम्रा संसदीय अध्यक्षमाथि नेपाली काङ्ग्रेसका एकजना नेता जसलाई स्वर्गमा पुगेका पितृहरूले पनि निर्वाचनको बेलामा प्रकट भएर भोट दिएर पठाएर निर्वाचन गरेर पठाए, ती त्यस्ता व्यक्तिले संसदमा हाम्रा सदस्य अध्यक्षमाथि अशिष्ट व्यवहार गरे, उद्दण्ड व्यवहार प्रदर्शन गरे। प्रमुख सचेतक बर्तौलाले सहकारीको ठगी प्रकरण फौजदारी अभियोग भएकाले त्यसलाई संसदले नभई सहकारी निकायले अनुसन्धान गर्नुपर्ने तर्क समेत गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4th पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले जेठको 7 गते आफूले 4th पटक विश्वासको मत लिन लागेको उल्लेख गर्दै जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने जिकिर गर्नुभयो। उहाँले विश्वासको मत आउँदैन कि भन्ने चिन्ता नगर्न समेत आग्रह गर्नुभयो। आज 5 गते भयो, 7 गते फेरि एकचोटि विश्वासको मत लिने भनेर मैले संसद सचिवालयमा विश्वासको मतको लागि पत्र पठाएको छु। पर्सि 7 गतेको दिन विश्वासको मत लिनेछ। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक 3rd पटक मैले विश्वासको मत लिँदा, अहिले 4th पटक लिन परेको हुनाले यो 5औं 6औं हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसमा तपाईँलाई धेरै टेन्सन लिन चाहिँ पर्दैन। प्रधानमन्त्री प्रचण्डले सहकारी सङ्घको विषयलाई लिएर संसद अवरुद्ध भइरहेको भन्दै भोलि बिहानसम्म सहज रूपबाट संसद सञ्चालन हुने दिशामा अघि बढ्ने विश्वास लिएको बताउनुभयो। उहाँले आफूले संसदको अवरुद्ध हटाउन केही दिन यता छलफल गरिरहेको उल्लेख गर्दै सहमतिको तहबाट समाधान निकाल्ने योजना रहेको बताउनुभयो। उहाँले संसद सहज रूपमा अघि बढेसँगै नीति तथा कार्यक्रम पनि सहज रूपमा अघि बढ्ने, विश्वासको मत लिन पनि सहज हुने बताउनुभयो। अब बाँकी समाचार। 3 पटक विश्वासको मत लिइसकेका प्रधानमन्त्री प्रचण्ड 17 महिनाको अवधिमा नै अब 4th पटक विश्वासको मत लिने तयारीमा छन्। कसैले अनुमान लगाउन नै नसक्ने बन्दै गएको नेपाली राजनीतिमा समय अगावै विश्वासको मत लिन प्रचण्ड किन तम्सिरहेका छन्? एक रिपोर्ट। 3rd पटक विश्वासको मत लिएको 38 दिन नपुग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः संसदबाट 4th पटक विश्वासको मत लिने तयारी गरेका छन्। गत फागुन 30 गते 157 सांसदको साथसहित प्रधानमन्त्री बनेका प्रचण्डलाई अविश्वास गर्दै उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपालले वैशाख 31 समर्थन फिर्ता लिएपछि फेरि विश्वासको मत लिनुपर्ने बाध्यता लागेको हो। यद्यपि उपेन्द्रले हात झिकेको हप्ता दिन नबित्दै प्रचण्डले हतारो गरेर विश्वासको मत लिन खोज्नुलाई पनि भित्रभित्रै अर्को उथलपुथल हुन सक्ने सङ्केतका रूपमा हेरिएको छ। प्रचण्डले जेठ 7 गते सोमबार विश्वासको मत लिने तयारी गरेका छन्, जुन उनका लागि यो सत्ताको अग्नि परीक्षा हो। प्रधानमन्त्री भएको 17 महिनामा नै 4th पटक विश्वासको मत लिन खोजेका प्रचण्डसँग अहिले नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा नेपालबाट छुट्टिएको जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र 3 सांसदको साथ छ।
एमालेबाट जम्मा 79 जनाले सदनमा प्रतिनिधित्व गर्ने भए पनि टोपबहादुर राईमाझी निलम्बित र देवराज घिमिरे सभामुखको भूमिकामा हुँदा 77 जना एमालेका सांसद सरकारको पक्षमा देखिन्छन्। त्यस्तै माओवादीबाट 32, राष्ट्रपा 21, एकीकृत समाजवादीका 10, अशोक राईको नेतृत्वमा रहेका जसपाका 7, नाउपाको 4 र स्वतन्त्रबाट प्रभु शाह, अमरेश कुमार सिंह र योगेन्द्र मण्डल सहित 3 जोड्दा कुल 154 सांसद हुने अङ्क गणित छ। सरकार बनाउनका लागि 138 सांसदको आवश्यकता पर्छ। अहिलेको यो अङ्क गणितीय हिसाबले प्रचण्ड आफूले विश्वासको मत पाउनेमा विश्वस्त देखिन्छन्। एकजना कङ्ग्रेसको नेताले अस्ति भन्नुभएको थियो, सायद यो अवधिमा 12-13 पटक विश्वासको मत लिनुपर्ने परिस्थिति हुन्छ कि जस्तो लागेको भनेर भन्दै हुनुहुन्थ्यो। अघिल्लो पटक, तेस्रो पटक मैले विश्वासको मत लिँदा, अहिले चौथो पटक लिन परेको हुनाले यो 5-6 हुँदै जाने हो कि भन्ने जस्तो त देखिन्छ। तर जति पटक लिन परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा विश्वस्त छु। त्यसमा तपाईँलाई धेरै टेन्सन लिन चाहिँ पर्दैन। कहिले अलि बढ्छ, कहिले अलि घट्छ, घटबड त भइरहेछ, तर विश्वासको मत प्राप्त हुन्छ। तर प्रचण्डकै भाषामा सत्ता घटक दलहरू बीच नै धेरै दरार आएको र उथलपुथल देखिएकाले प्रचण्डले सहजै अनुमान गरेको जस्तो अङ्कगणित आफ्नै हिसाबमा नअडिन पनि सक्छ। समर्थन फिर्ता लिएको महिना दिनसम्म विश्वासको मत लिने अवधि प्रचण्डसँग भए पनि प्रचण्ड विकसित राजनीतिक घटनाक्रमलाई मध्यनजर गर्दै त्यसभन्दा पूर्व नै विश्वासको मत लिन चाहन्छन्। सहकारी ठगी प्रकरणको मुद्दाले सङ्घीय संसदको दुवै बैठक अवरोध भइरहेको बेला प्रचण्डले देखाएको यो हतारो कदम राजनीतिक वृत्तमा अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। एक त काङ्ग्रेसले संसद चल्न दिनेमा नै आशंका छ भने अर्को उपेन्द्रले सर्वोच्चमा दायर गरेको रिट र माधवले खेल्ने राजनीतिक चालले प्रचण्डलाई सकस पार्न सक्छ। जसपा नेपालबाट विभाजन भएको अशोक राईको पार्टीलाई निर्वाचन आयोगले मान्यता दिएपछि त्यस विरुद्ध सर्वोच्च पुगेका उपेन्द्रको पेशी जेठ 8 गते मंगलबारलाई तोकिएको छ। यो प्रचण्डले विश्वासको मत लिने ठिक एक दिनपछि भएको हुँदा यसले विश्वासको मतमा तात्विक फरक नपर्ने देखिन्छ। यदि माधवले मान खोजेर प्रचण्डलाई विश्वासको मत नदिए पनि अहिलेको अङ्कगणितले प्रचण्ड सरकार ढल्ने देखिँदैन। औँलामा गन्दा 154 सांसद लिएर बसेका प्रचण्डलाई समाजवादीले धोकेबाज करार गरेर 10 मत नदिए पनि उनको पक्षमा 144 मत सुरक्षित छ। यदि यसमा 3 स्वतन्त्र कड्किएर भड्किए भने पनि 139 हुन्छ, जुन सङ्ख्या सरकार सञ्चालनको लागि पर्याप्त हो। उपेन्द्रपछि माधवको पार्टीलाई पनि 2 टुक्रा बनाउन खोजेको चर्चा चुलिरहँदा प्रचण्डसँग 10 सिटको माधव विश्वस्त हुन सकेका छैनन्, जुन माधवले दिने अभिव्यक्तिमा झल्किन्छ। राष्ट्रिय राजनीतिमा आफूहरू केवल सत्तामा भइरहेको खिचातानीको तमासा हेरेर बस्ने अवस्थामा मात्र आइपुगेको उनको तर्कले पनि अब प्रचण्डको सत्ता यात्रामा फरक नपर्ने छाँट देखिएको छ। हाम्रो प्रधानमन्त्रीज्यू अत्यन्तै बिजी हुनुहुन्छ। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजी कोही छँदै छैन होला। हामीहरू खालि तमासा हेरेर बस्ने मान्छे मात्रै पर्यो। त्यसो भएको हुनाले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस्। हामी चाहन्छौँ यो देशमा स्थायित्व कायम होस् र वामपन्थीहरूको, कम्युनिस्टहरूको बिचको एकता र समझदारी एउटा नयाँ उचाइमा पुगोस्। त्यस्तै यसअघि प्रचण्डको विपक्षमा देखिएको जनमत उपेन्द्र यादवको बहिर्गमनसँगै सरकारमा सामेल हुने सम्भावना पनि छ। यस्तो अवस्थामा सरकार टिकाउन जस्तो सुकै उथलपुथल नै गर्न तयार भएका प्रचण्ड जतिखेर जुन सुकै अवस्थामा पनि कित्ता चेन्ज गर्न सक्ने एमाले नेताहरूकै बुझाइ छ। त्यही कारण यो पनि हो, यसरी चल्दैन। डेढ वर्षसम्म सरकार, अब तपाईँले भने जस्तो तपाईँले अहिले प्रश्न सोध्नु यो सरकार कति दिन चल्छ भनेर, मलाई यस्तो प्रश्न किन उठ्यो भन्दाखेरि सरकार फेरिन सक्ने सम्भावना त छ, तटघारै छ, हो फेरिन सक्छ। अस्ति जसरी फेरि अर्कोबारी त्यसरी नफेरेला भनेर भन्न सक्नुहुन्छ भन्दाखेरि म सक्छु त भन्न सक्दिनँ नि। यसअघि सरकारको नेतृत्व गर्दा 2079 सालको 26 पुसमा पहिलोपटक प्रचण्डले त्यस बेला प्रतिनिधि सभा बैठकमा उपस्थित 270 सांसदमध्ये चित्रबहादुर केसी र प्रेम सुवाल बाहेक 268 जनाबाट विश्वासको मत प्राप्त गरेका थिए। दोस्रो पटक 2080 सालको चैत 6 गते 262 सांसद सहभागी मतदानमा 172 प्रतिनिधि सभा सदस्यले उनलाई विश्वासको मत दिँदा 89 विपक्षमा र 1 जना तटस्थ बसेका थिए। त्यस्तै तेस्रो पटक गत फागुन 30मा लिएको विश्वासको मतमा पनि सामेल 268 सांसदमध्ये 1 सांसदले मत नखसाल्दा 157 पक्ष र 110 मत विपक्षमा खसेको थियो। प्रचण्ड सरकारप्रति निरन्तर सदनमा खस्किँदै गएको विश्वासप्रति प्रचण्ड पनि सजग छन्। त्यसैले पनि रात रहे अग्राख पलाउँछ भन्ने बुझेका प्रचण्ड जति सक्दो चाँडो विश्वासको मत लिने मनस्थितिमा छन्। यो हो टेलिभिजनका लागि नीरज कोइराला, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको सत्ताको बागडोर सम्हालेको 17 महिना बितेको छ।
प्रधानमन्त्रीको तेस्रो इनिङमा सुशासन र समृद्धिमा उत्थल पुथल नै ल्याउने उद्घोष गरेका थिए। तर सत्तारोहणसँगै सत्ता राजनीतिको सकसले प्रचण्ड थिलथिलो बनेका छन्। सत्तामा शक्तिशाली हुँदाहुँदै राजनीतिक दाउपेचको चेपुवामा परेका प्रधानमन्त्री प्रचण्डको निरीहताले भने सीमा नागेको छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जति भावुक देखिन्छन् उत्तिकै कठोर उनको स्वभाव छ। मुलुकको व्यवस्था बदल्न जनयुद्ध छेडेका प्रचण्डसँग जनयुद्धको नेतृत्व र जनयुद्धलाई निकास दिनेदेखि मूलधारको राजनीतिमा जति पकड छ उत्तिकै उतार चढाव र भोगाईको अनुभव छ। उनै प्रचण्ड विगत 17 महिनादेखि सत्ताको बागडोर सम्हालिरहेका छन्। संसदको तेस्रो शक्ति भएर पनि पटक पटक सत्ता उलटफेर गर्दै गठबन्धनको नेतृत्वदायी भूमिकामा रहेर सत्ताको रजगजमा रमाइरहेका प्रचण्ड एमाले अध्यक्ष केपी शर्मा ओलीको ओत लागे यता राजनैतिक हिसाबले भने निरीह बनेका छन्। प्रधानमन्त्रीको कुर्सी जोगाउन एमाले अध्यक्ष ओलीको इसारामा सहकारी ठगी प्रकरणमा बुझिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको रक्षा कवच नै भनेपछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसको खिचलोमा प्रचण्ड नमज्जाले फसेका छन्। कमजोर संसदीय अङ्कगणित तर सत्ता लिप्सामा लिप्त प्रचण्ड आफ्नो कुर्सी जोगाउनकै लागि निरीहतालाई सहनुपर्ने बाध्यतामा छन्। 17 महिनामा 3-3 पटक सत्ता उलटफेर गरेका प्रचण्डलाई तत्काल चाहेर वा नचाहेर ओली रविसँगै सम्बन्ध कसिलो बनाएर जानुको विकल्प छैन। प्रधानमन्त्री भन्ने पद त अलिनअल हो नि त, के मन्त्री परिषदको त उसले एक्लै पनि निर्णय गर्न सक्छ नि त। तर त्यहाँनिर रविले भन्ने कुरा मानिदिनु पर्ने छ, किनभने रविको 21 सिट छोडेर जान्छन् कि है, रविको 21 सिट छोडेर जान्छन् कि र मेरो सरकार ढल्छ कि, किनभने 7 गते नै अथवा जे 7 गते नै उसले विश्वास मत लिइरहेको छन्। यो 7 गतेसम्म उसले रविले जतिसुकै लथाएर हाने पनि सम्लिएर लिएर बस्छन्। तर 7 गते पछाडि मलाई लाग्छ प्रचण्डजीले एउटा ठुलो उथलपुथल गर्नुहुन्छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेसको हटमा टसमस हुन मानिरहेका छैनन्। काङ्ग्रेसले लामिछानेको नामै किटान गरेर संसदीय छानबिन समिति गठन हुनुपर्ने अडान नछोडेपछि यो विषय थप गिजोलिँदै गएको छ। सत्ता गुमेको रनाहामा रहेको काङ्ग्रेस झनै कठोर रूपमा प्रस्तुत हुन थालेको छ। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा उथल पुथल गर्ने बताएका प्रचण्डलाई आफ्नै गृहमन्त्री गल्पासो भनेपछि उनी अहिले रमिते बनेका छन्। मै हुँ भन्नेलाई घुमाउँदै आएका प्रचण्ड अहिले काङ्ग्रेसको घेराबन्दीले निरीह बनिरहेका छन्। सत्ताको लोभले रवि च्यापेका उनले न त रवि फकाउन सकेका छन्, न त प्रमुख प्रतिपक्षी काङ्ग्रेससँग सहमति जुटाउने कुनै विकल्प नै भेट्टाउन सकेका छन्। अहिलेको प्रचण्डको लागि पछिल्लो कालमा बनेको प्रचण्डको सरकार जुन ढङ्गले बन्यो, त्यो सरकार बनेको सरकारको लागि अथवा त्यसपछिको प्रचण्डको लागि काङ्ग्रेसले सदाशयता र लचिलो त लचकता देखाउने स्थितिमा छैन। कुर्सीको लोभमा चौघेरामा थुनिएको बाघ झैँ भएका प्रचण्ड अब पर्खाल तोड्ने वा निरीह बनेर सीमित चौघेरामै रमाएर बस्छन्। अर्थात् ओली रविसँगै रहेर काङ्ग्रेसको रमिता हेर्ने वा निकास दिन पहल गर्ने उनी दुविधामा छन्। साथै सहकारी समस्या सम्बन्धी संसदीय छानबिन समिति गठनमा प्रधानमन्त्रीकै कुरामा अटेर गर्ने गृहमन्त्री लामिछानेलाई प्रचण्डले कतिन्जेल बोक्छन्, काङ्ग्रेस फकाउन उनले के अस्त्र फाल्छन्, सबैको चासोको विषय बनेको छ। मकवानपुरको बकैया गाउँपालिका 12 ठिङ्ग नजिकै कार दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। कारमा सवार मकवानपुरको भीमफेदी गाउँपालिका 8 का प्रेमबहादुर बुलोन र रौतहटको मौलापुर नगरपालिका 6 का 17 वर्षीय विवेक शाहको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूलाई हेटौँडा अस्पतालले मृत घोषणा गरेका जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। कार चालक सन्दीप शाहलाई भने थप उपचारका लागि हेटौँडा स्थित मकवानपुर सहकारी अस्पताल पठाइएको छ। आज बिहान ललितपुरबाट हेटौँडातर्फ आउँदै गरेको G3C9475 नम्बरको कार बकैया गाउँपालिका 12 ठिङ्ग नजिकै सडकबाट करिब 500 मिटर तल खसेको थियो। यता तनहुको बन्दीपुर गाउँपालिका 2 बट्टार स्थित सुलेहरमा पौडी खेल्ने क्रममा डुबेर 2 युवकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बन्दीपुर गाउँपालिका 6 बस्ने 20 वर्षीय विनोद गुरुङ र सोही स्थानका अन्दाजी 20 वर्षीय हिरा गुरुङको मृत्यु भएको हो। अन्य 4 जना सकुशल रहेका छन्। यसैबीच जनकपुरमा कारले मोटरसाइकललाई ठक्कर दिँदा 1 जना पत्रकारको मृत्यु भएको छ। मृत्यु हुनेमा राजधानी जनकपुर अनलाइनमा कार्यरत 32 वर्षीय शिवेन्द्र रोहित दासुर रहेका छन्। यस्तै काठमाडौँको तारकेश्वर 9 मनमैजुमा
ट्राफिक प्रहरी जवान मृत फेला परेको घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। दरबार मार्गस्थित ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान युवराज घिमिरे हिजो मनमैजो स्थित निर्माणाधीन घरमा मृत भेटिएका हुन्। उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई एकैछिन विश्राम। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। संसदको गतिरोध हटाउन दलहरू लागि पर्दा छलफल सकारात्मकतर्फ अघि बढेको छ, जसले बिहिबारको बैठकमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूबीच धकेला धकेल भएपछि बनेको तिक्ततापूर्ण अवस्था सौहार्दपूर्ण अघि बढेको छ। फलत आइतबारको संसद चल्ने सम्भावना पर्दा सत्ता पक्ष र प्रतिपक्षले अपनाएको लचकता के हो त? के अब संसदको अवरोधको निकास निस्कन्छ त? एक रिपोर्ट। बिहिबारको बैठकमा सत्तापक्ष र प्रतिपक्षका सांसदबीच धकेला धकेल भएपछि तिक्ततापूर्ण बनेको अवस्थालाई सौहार्दपूर्ण बनाउन नेताहरू लागि परेका छन्। यसैका लागि वातावरण नबिग्रियोस् भनेर शुक्रबारको संसद आइतबारसम्म सारिँदा सभामुखदेखि प्रधानमन्त्रीसम्म छलफलमा व्यस्त बने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मध्यमार्गी विकल्पसहित सभामुखसहित सत्तापक्ष र प्रतिपक्षका नेताहरूसँग छलफल गरे भने वातावरण निर्माण गर्न दबाब बढाउनकै लागि उनले 7 गते विश्वासको मत लिन लागेको एकाथरीको विश्लेषण छ। त्यस्तै उनी सरकारको नीति तथा कार्यक्रम पास गर्नुपर्ने, बजेट ल्याउनुपर्ने र विश्वासको मत पनि लिनुपर्ने अवस्था आएकाले छानबिन समिति बनाउन दबावमा रहेका उनी यो पल्ट प्रतिपक्षीको मागबाट भाग्ने अवस्था पनि छैन। यही बीचमा शनिबार काङ्ग्रेससँग उनले बैठक गर्दा सहकारी ठगीको विषयमा संसदीय छानबिन समिति बनाएर वर्तमान राजनीतिक गतिरोधलाई निकास दिन प्रचण्ड सकारात्मक रहेको नेपाली काङ्ग्रेसले जानकारी दिएको छ। र मलाई विश्वास छ भोलि बिहानसम्म कहीँ न कहीँ यसलाई एउटा टुङ्गोमा पुर्याउन सकियोस् भनेर लागेको छु र आशा गरिएको छ कि एउटा निकासतिर जान जरुरी छ। हुन त प्रचण्ड पहिलेबाटै समिति बनाउनका लागि लचकबन्दा बाधक एमाले अध्यक्ष केपी शर्मा ओली रहँदै आएका छन्। तर यो पटक काङ्ग्रेस रवि लामिछाने भन्ने नामबाट पछि हटेर संस्थाको नाम किटान गर्नेसम्म लचक भएको छ। यसको अर्थ रविलाई नै निशाना बनाएर किन छानबिन समिति चाहियो भन्ने एमालेको बहाना कमजोर भन्दा सबै सहकारी भन्दा सङ्कटग्रस्तका नाम जोड्दा त्यसमा रवि पनि समेटिने काङ्ग्रेसको आशा देखिन्छ। यो मध्यमार्गी बाटो बन्न सक्ने भन्दै यही प्रस्तावसहित प्रधानमन्त्रीले ओली र लामिछानेलाई भेटेका थिए, जसले विगतमा भन्दै आएको भेट सकारात्मक भयो भन्ने अनि संसदमा भिड्ने खतरा यो पल्ट कम हुने आशा गरिएको छ। एक त यसले बुधबारकै अवस्थामा दलहरू पुग्दा काङ्ग्रेस लचक भएको तथा विकल्पका लागि तयार भएको सन्देश समेत दिएको छ, यद्यपि ओलीको प्रहार भने अझै पनि कम भएको छैन। राजनीतिलाई इमानबाट निर्देशित होइन मूल्य र मान्यताको संसदीय मूल्य मान्यताको जगबाट संसद चलाउने होइन भिडभाड दादागिरी र उदण्डताका साथ मुठभेडमा लान नेपाली काङ्ग्रेस चाहन्छ भन्ने कुरा त्यो अस्तिको त्यस व्यवहारबाट देखिन्छ। विगतमा रविलाई बोल्न समय दिने विषयमा होस् या मुठभेदको खतरा रहेको अवस्थामा होस् भिडेरै जाने रणनीतिमा एमाले थियो। त्यसमा पनि ओलीले आफ्ना सांसदहरूलाई प्रतिकार गर्न निर्देशन नै दिँदा सभामुख समेत एमालेको इसारामा चलेको आक्षेप लागेको थियो। फलत संसदमा भिड्ने एमालेको बाटो प्रत्युत्पादक हुँदा मध्यमार्गी बाटोको आशामा ओली पनि छन्। त्यस्तै बढ्दो प्रहारले आफूलाई घाटा भइरहेको बुझेका रवि पनि भरसक निकासकै पक्षमा रहँदा सभामुखले पनि सबक सिकिसकेका छन्। फलत उनले संसद धेरै दिन बन्धक बन्न नसक्ने भन्दै दिएको अभिव्यक्तिको सङ्केत पनि दलहरूको बैठक सकारात्मक भएको तर्फ नै उन्मुख देखिन्छ। जे विषयहरू उठेर बहस छलफलहरू सौहार्द ढङ्गबाट जान सकिरहेको छैन, संसद बन्धक बनिरहेको छ, जनताका प्रतिनिधिहरूले जनताको ऐमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध प्रणाली अन्तर्गत अब संसद यतिकै रोकिएर बस्न सक्दैन र बस्नु हुँदैन। अहिले काङ्ग्रेसको अडानले कोही चेपुवामा परेको छ भने त्यो रवि र प्रचण्ड नै हुन्। ओली त आगोमा घिउ थपेर रमाइरहेका छन्, यता प्रतिपक्षीलाई बेवास्ता गरेर कहाँ पुग्ने रहेछन् भन्ने काङ्ग्रेसलाई पनि खासै चिन्ता छैन। फलत आफू अनुकूल अवस्था भने ओली विरुद्ध गएर प्रचण्डले निर्णय नलेलान् भन्न सकिँदैन। जुन घेराबन्दी तोडेको र प्रतिगामीलाई लात हान्ने उनको रणनीतिमा समेटिँदा संसद विघटनतर्फ ओलीको कदम रहेको भन्दै आएको विश्लेषणले समेत माहौल सोचे जस्तो बन्ने अवस्था छैन।
संसदको किचलो अस्थिर अङ्कगढी ट्रेसले निम्त्याएको सङ्कटमा देश चेपिँदा मध्यावधिको चर्चा सुरु भएको छ। संसदको गतिरोध हटाउन नचाहने सत्तापक्षको मुडले समेत यसलाई बल पुर्याउँदा विपक्षीहरू समेत यो आशंका गर्न थालेका छन्। तर यो माओवादीलाई झस्का दिन हो या प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यही बाटो तय गर्दैछन्। चासो बढेको छ। एक रिपोर्ट। छानबिन समिति बनाए समस्या नै हल हुने बाटो छोडेर संसदको अवरोध कायम राख्ने बाटोमा सत्ता गठबन्धन अघि बढेपछि विभिन्न आशंका जन्मिएका छन्। कसैले यसलाई रासोपा सकाउने एमालेको अस्त्रका रूपमा अर्थ्याउँदा यही गन्जागोल कायम राखेर संसद विघटनको बाटो त तय हुँदैन प्रश्न उठ्न थालेको छ। हुन पनि संसदको अङ्कगणित अहिले सबैका लागि टाउको दुखाइ बनेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओलीको सपना नै त्यही हो। जसले अहिले आफूप्रति देखिएको उबारलाई क्याच गर्ने अवसर रहँदा ओलीको विगतको कदम पनि सही थियो भन्ने पुष्टि हुनेछ। यता मिसन 84 भन्दै कुदेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पनि आफ्नो पार्टीले राम्रै भोट ल्याउने आशा छँदैछ। त्यस्तै क्षीण बन्दै गएको वैकल्पिक समीकरणको आशा र घुमाई घुमाई माओवादी बोक्नु पर्दा काङ्ग्रेसले पनि यही बाटोलाई स्वीकार गर्ने त होइन विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। जहाँ काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले त सरकार गठन सम्बन्धी संविधानका केही धारा उल्लेख गर्दै संसद विघटन गर्ने मौकाको खोजीमा एमाले रहेको आरोप नै लगाएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजनको प्रसङ्ग जोड्दै नेता कोइरालाले यसअघि भएको संसद विघटनको औचित्य पुष्टि गर्ने मौका एमाले कुरिरहेको बताएका हुन्। 76 को 3 धारामा गइसकेपछि उहाँले कसैले पनि स्वीकार्ने पक्षमा हुनुहुन्न र त्यो 76 को 3 पछि 76 को 5 जान्छ र त्यो 5 तपाईँको उहाँले संसद विघटन गरेकिन 2.5 वर्ष पहिले जुन संसद तपाईँको विघटन गरेको पुष्टि गर्नलाई उहाँ उद्धत हुनुहुन्छ भन्ने कुरामा द्विमत छ। यता केही राजनीतिक विश्लेषकहरू समेत ओलीको अहिलेको लक्ष्य प्रधानमन्त्री पुष्पकमल दाहालबाट संसद विघटन गराउनु नै रहेको बताउँछन्। राजनीतिक सहमति नै त्यस्तो बन्ने वातावरण समेत बन्दै गएको उनीहरूको दावीका बीच केहीले भने काङ्ग्रेसकै रणनीतिका रूपमा बताउने गरेका छन्। संसद विघटनकै विषयले काङ्ग्रेससँग पुगेका प्रचण्डले गत आम निर्वाचनपछिको एमालेसँगको गठबन्धन समेत ओलीले संसद विघटनमा गल्ती नमानेको भन्दै फुटाएका थिए। त्यति बेला यसलाई नैतिकता भन्दै हतियार बनाएको काङ्ग्रेस सफल हुँदा अहिले पनि त्यही बाटोको खोजीमा काङ्ग्रेसका नेताहरू त छैनन् प्रश्न यो पनि छ। तर राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत संसद विघटनकै आशंका गर्दा प्रतिपक्षी भएकै कारण काङ्ग्रेससँग बोली मिलेको भन्न सकिने अवस्था छैन। अहिले संसद अवरुद्ध भएर बजेट आएन भने विघटन हुन्छ भन्ने बाटोमा ओलीको आशा रहेको उनको आरोप छ। एमालेका अध्यक्ष केपी शर्मा ओली संसद विघटन गर्ने लाइनमा हुनुहुन्छ। उहाँ पहिला आफूले विघटन गरेको संसद त्यतिखेर सही हो भन्ने लाइनमा फेरि जान चाहनुहुन्छ। उहाँलाई स्पष्ट के थाहा छ भने संसद अहिले अवरुद्ध भएर बजेट आएन भने संसद विघटन हुन्छ भन्ने कुरा उहाँलाई प्रश्न थाहा छ, त्यसैको भूमिका खेल्नुभएको। हुन त कोशीमा मध्यावधि नरोजेका दलहरू केन्द्रमा त्यसैमा अघि बढ्लान् भन्न सकिँदैन। त्यस्तै कम्तीमा यही संसदको तर मारिरहेका प्रचण्ड त्यसका लागि तयार हुने सम्भावना कम हुँदा विकल्प हुन्जेल संसद विघटन नहुने सर्वोच्च अदालतको नजिरकै पनि आआफ्नै व्याख्या छन्। जसले ओलीले यो चाहे पनि बाटो भने समीकरण परिवर्तनतिर तेर्सिने खतराले उनले रिक्स लेलान् त प्रश्न छ। अब कोसिस भइराखेको छ, डोमेस्टिक एजेन्सीले पनि त्यो गराउने कोसिस गरिरहेछ। खालि त्यसमा खालि होइन जियो पोलिटिकल्ली मात्रै भइरहेको छैन, होइन केपी ओलीको चाहनाभित्र त्यसको त्यो कुरो सीमित छैन नि त। मुख्य कुरा त निर्वाचन प्रणाली नै नफेरी जतिवटा निर्वाचन भए पनि संसद अस्थिर रहनेमा कुनै शङ्का छैन। जसलाई 12 दल संसदमा पुगेको अहिलेको अवस्थाले नै प्रश्न पार्दा अबको निर्वाचनमा यो सङ्ख्या केही घट्ला भन्ने आशा भने गर्न सकिन्छ। तर त्यो पनि कसैको बहुमत पुग्ने वा दुई दलीय राजनीतितर्फ देश अघि बढ्ने आधारको धोतक भने होइन। जसलाई एक ठाउँमा उभिन नसक्ने एमाले काङ्ग्रेसको दरारले नै बल पुर्याउँदा जे पनि सम्भव हुने नेपालमा मध्यावधिका लागि राजनीतिक सहमतिकै अवस्था आयो भने पनि नौलो भने हुने छैन। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस सरकार विरुद्ध थप आक्रामक बनेको छ। झन्डै 2.5 महिनादेखि सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने
तारिकदेखि माथि छानबिन गर्न संसदीय समिति माग गरेको काङ्ग्रेसको बटमलाम लाइन अहिले कायम रहेको छ। काङ्ग्रेस सहकारी प्रकरणसँगै गिरीबन्धु जग्गा प्रकरणले थप हौसिएको छ। सडकदेखि सदनसम्म सरकार विरुद्ध घेराबन्द्रीमा उध्रिएको काङ्ग्रेसको अबको रणनीति के? एक रिपोर्ट। संसदको सबैभन्दा ठूलो प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस झण्डै 3 महिनादेखि लगातार उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध खनिरहेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको माग गरेको काङ्ग्रेस अझै थाकेको छैन, बरु थप आक्रामक रूपमा प्रस्तुत हुँदैछ। सडक तताएर सदन छेडेको काङ्ग्रेसले बिहिबार रवि छेक्न घेराबन्दी गरेको दृश्यले पनि काङ्ग्रेस मत्थर नभई यो विषयलाई चर्काएर लाने मनस्थितिमा देखिन्छ। छानबिन समिति बटन लाइन बनाएर काङ्ग्रेस सडकदेखि सदनसम्म सरकार विरुद्ध शक्ति प्रदर्शन गरिरहेको छ। काङ्ग्रेसको अडानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचिलो भए पनि केपी शर्मा ओली र रवि लामिछाने टसमस भएका छैनन्। फलत बिहिबार संसदमा धनराज गुरुङले धन्न धन्न केपी ओलीको नाकमाथि मुड्की पुर्याए। धक्का मुक्काकै शैलीमा प्रस्तुत भएको काङ्ग्रेस कुनै पनि हालतमा पछि हट्ने पक्षमा छैन। सभामुखले सदन खुलाउन हार गुहार्ने गरे पनि काङ्ग्रेसको दाल गलेको छैन। रविलाई लखेट्दा लखेट्दै गिरीबन्धु टी स्टेट प्रकरणमा सर्वोच्च अदालतको फैसलाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली डामेपछि सरकार विरुद्धको घेराबन्दीमा काङ्ग्रेस थप कसिएको छ। काङ्ग्रेस अहिले गिरीबन्धुको मुद्दा स्थापित गर्दै 84 चुनावसम्म ओली लपेट्ने रणनीतिक दाउमा छ। विगतमा गुटगत राजनीतिले छिन्न भिन्न काङ्ग्रेस अहिले ओली रविलाई ठेगान लगाउन एउटै कित्तामा उभिएको छ। जनताको बिचमा कति निर्वस्त्र हुन्छन् विचाराहरू, निर्वस्त्र भइसके अझै पनि निर्वस्त्र हुनु छ भने उहाँहरूले हामी बनाउँदै बनाउँदैन भने हुन्छ। इलामको चुनावले देखाइसकेका छ उहाँहरू कति निर्वस्त्र बन्दै जानुभएको छ राष्ट्रवर्ग साथीहरू, होइन? अझै पनि उहाँलाई अझै पनि बाँकी त्यो भित्री लुगा मात्र बाँकी राखिदिया छन्। रवि विरुद्ध महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मादेखि दोस्रो तहका नेताहरू निरन्तर भिड्दै आएका बेला गिरीबन्धु प्रकरणमा देउबा ओली नै आम्ने सामने भएका छन्। यो सबै परिदृश्यमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काङ्ग्रेस नरम ढङ्गले प्रस्तुत भइरहेको छ भने प्रचण्ड पनि काङ्ग्रेससँग लचक छन्। प्रचण्ड र ओली नजिक छन्, तर रवि ओली एकमुख छन्। प्रचण्ड अलग ढङ्गले प्रस्तुत भइरहँदा फेरि देउबा प्रचण्ड एक ठाउँमा उभिने शङ्का कायम छ। तर यो पटक काङ्ग्रेस धोकेबाज प्रचण्ड बोक्ने पक्षमा छैन। प्रचण्डले दोस्रो पटक धोका दिएपछि ओली बोक्न तयार झैँ देखिएको काङ्ग्रेस अब अरूलाई बुई चढाएर नेतृत्वमा पुर्याउने पक्षमा छैन। काङ्ग्रेस विपक्षी मोर्चाको नेतृत्व गर्न जुटेको छ। काङ्ग्रेसले राप्रपा, जसपा नेपाल, जनमत, लोसपा सहित विपक्षी कित्तामा रहेका दलहरूसँग छलफल गर्दै सरकार विरुद्ध मोर्चाबन्दी कसेको छ। मधेसमा मुख्यमन्त्री बटम लाइन बनाउँदै आएका सीके रावतलाई मुख्यमन्त्री बनाएर सरकार गठनको रणनीतिमा काङ्ग्रेस लागेको छ। माधव नेपाल मनाएर सुदूरपश्चिम सहितका प्रदेशमा सरकार गठनको रणनीति बनाउन छलफल नै सुरु गरिसकेको छ। पार्टी विभाजनपछि अदालत पुगेका उपेन्द्र यादवको फैसलामा समेत काङ्ग्रेसले आफ्नो भविष्य खोज्न थालेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वासको मत र बजेटमा काङ्ग्रेस प्रचण्डलाई पाखा लगाउने दाउमा छ। विरोधदेखि प्रदेशमा विकल्प बिछ्याउने रणनीति सहित अघि बढिरहेको काङ्ग्रेस यही रणनीतिमा अडिग रहला या नयाँ रणनीति बुन्दा, त्यो भने 7 गते प्रधानमन्त्री प्रचण्डको विश्वासको मत पछि नै थाहा हुने राजनीतिका जानकारहरूको दावी छ। तथापि प्रचण्डको अर्को उथलपुथलमा काङ्ग्रेसको साथ मिले अनौठो मान्नु नपर्ने एक थरीको बुझाइ छ। अब फेरि रवि लामिछानेलाई कारवाही गर्ने शर्तमा काङ्ग्रेससँग उहाँहरूको फेरि गठजोड भएर अनि फेरि त्यो नयाँ सिरिजबाट सुरु हुन सक्छ। त्यसले गर्दाखेरि एमालेसँगको सम्बन्ध भन्दा काङ्ग्रेससँग कतै सम्बन्ध गोठजोड बढ्छ कि यो 7 गते पनि कहिले काहीँ फेरि काङ्ग्रेस ढोक्छ थाप्छ कि समर्थन भोट दिएर भन्ने कुराहरूको चाहिँ यस्तो आकलन गर्न सकिन्छ। तर रात रहे अग्राख पलाए, किन अहिले एकदम द्रुत गतिमा चेन्ज भइरहेको छ। कुनै पनि बेला संसदीय समिति छानबिन समिति पनि बन्न सक्छ अथवा कुनै पनि बेला यो सरकार ढल्न पनि सक्छ। सहकारी र गिरीबन्धुलाई मुख्य एजेन्डा बनाएर विरोध गरेरै सरकारलाई घुँडा टेकाउने र विपक्षी दलको बलमा आफ्नो राजनैतिक स्वार्थ पूरा गर्न पेलेरै लागेको काङ्ग्रेस कति सफल हुन्छ त्यो भने कुर्नुको विकल्प छैन। अब बाँकी समाचार। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गर्नुभएको छ।
आज काठमाडौँमा आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनको 12 साधारण सभालाई सम्बोधन गर्दै उहाँले नेपालमा वैदेशिक रोजगारी महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विदेशमा रोजगार गर्न जाने कुरा त त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको भन्दै श्रमिकहरूलाई भइरहेको शोषणको समस्या रोक्न आग्रह गर्नुभयो। एउटा कुरा सुने मैले, त्यहाँ ठगिएका कुराहरू, दुःख पाएका कुराहरू, त्यो थाहा पाए, यी सब कुरा पनि रोक्ने हामी लाग्नुपर्दछ। साथसाथै जो रेमिटेन्सको पैसा आउँछ नेपाललाई, जो चाहिँ नि विदेशी पैसा पनि आउँछ, त्यसले गर्दाखेरि नेपालको चाहिँ नि रेमिटेन्स मात्रै होइन, अरू पनि धेरै यस्तै नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीले उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामी छानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गर्नुभएको छ। उहाँले उप प्रधानमन्त्री लामी छानेलाई संसदमा बोल्न नदिएको आरोप लगाइरहँदा कङ्ग्रेसले बोल्न दिने कुरामा सहमति भएको जिक्र समेत गर्नुभयो। तपाईँहरू त कस्तो डेमोक्रेटिक पार्टी हो, बोल्न पनि दिनुहुन्न भनेर भन्नुहुन्छ। हामीहरूले बोल्न नदिएको होइन, रविजीलाई बोल्नुहोस् भनेर भनेकै हो हामी। तर हामीहरूले के भनेको थियौँ भने, तपाईँले बोल्ने, बोलिसकेपछि हामीलाई चित्त बुझ्यो भने हामी बस्छौँ, होइन भने हामी एकचोटि तपाईँले बोलेको कुराहरूलाई खण्डन गर्छौँ भनेर भन्दा त्यो स्वीकार्य भएन। नेता कोइरालाले कङ्ग्रेसले उप प्रधानमन्त्री लामी छानेको राजीनामा नमागेको लेख गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीति तमासा भइरहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड राष्ट्रिय राजनीतिमा अत्यन्त व्यस्त भएको बताउनुभयो। उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूलाई बेवास्ता गरिरहेको आरोप समेत लगाउनुभयो। राजनैतिक दिशा कतातिर जाने हो भन्ने चिन्ता रहेको उहाँले बताउनुभयो। राष्ट्रिय राजनीतिको कुरामा उहाँभन्दा बढी बिजु कोही छैन, हामीहरू खालि तमासा हेरेर बस्ने मान्छे मात्रै भयो। त्यसो भए कुराले चाहिँ हामी यी सबै घटनालाई यसो निहालिरहेका छौँ, अवलोकन गरिरहेका छौँ। नेपालको राजनीतिले कुन कोर्स लिएर जाने हो, यो सबै कुराहरूको सन्दर्भमा पनि राम्रो दिशामा यो देशको राजनीति अगाडि बढोस् हामी चाहन्छौँ, यो देशमा स्थायित्व कायम होस्। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको उल्लेख गर्नुभयो। बागमती प्रदेश सभाका 3 संसदीय समितिको सभापति चयन भएका छन्। आज भएको निर्वाचनबाट प्रदेश मामिला, सार्वजनिक लेखा र शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति सर्वसम्मत रूपमा चयन भएका प्रदेशसभा सचिवालयका प्रवक्ता मनोज गुप्ताले जानकारी दिनुभयो। प्रदेशसभामा रहेका दलहरूबीचको भागबण्डा अनुसार प्रदेश मामिला समितिको सभापतिमा नेपाली कङ्ग्रेसका छिरिङ दोर्जे र सार्वजनिक लेखा समिति सभापतिमा कङ्ग्रेसकै श्रीराम लामिछाने सर्वसम्मत रूपमा चयन हुनुभएको छ। शिक्षा, स्वास्थ्य तथा कृषि समितिको सभापतिमा नेकपा माओवादी केन्द्रका ठाकुर प्रसाद ढकाल चयन हुनुभएको छ। आज साँझ नै अर्थ तथा विकास समिति सभापतिमा राप्रपाका नुरज बज्राचार्य सभापति चयन हुनुभएको छ। उद्योग, पर्यटन तथा वातावरण समितिमा एमाले रामेछापका आनन्द कुमार श्रेष्ठलाई सभापतिको उम्मेद्वार बनाउने निर्णय गरिसकेको छ। आज बसेको प्रदेशसभा बैठकले प्रदेशसभा नियमावली 2074 व्यवस्था गरे अनुसार विशेषाधिकार समिति गठन गरेको थियो। अब पालो आर्थिक समाचारको।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता एवं पूर्व मन्त्री डाक्टर मिलेन्द्र रिजालले प्राथमिकताका आधारमा बजेट विनियोजन गर्नुपर्ने बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम गरिरहेका बेला उहाँले सुझाव दिनुभएको हो। आज काठमाडौँमा आयोजित उद्यमशीलता उद्यमी र बजेट विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता रिजालले सरकारले ल्याउने गरेको बजेट बजेट जस्तो नभएको टिप्पणी समेत गर्नुभयो। पञ्चवर्षीय योजना जस्तो नभएको उहाँको भनाइ थियो। नेता रिजालले सीमित स्रोत भएकाले नेपालले बजेट बनाउँदा प्राथमिकताको क्षेत्र छुट्याउनु पर्ने समेत बताउनुभयो। सबै थोक बराबरी समेट्ने कुरा बजेटमा हुनै नसक्ने उहाँको तर्क थियो। थिङ इज डिटेल चाहियो, ह्युब्रिसबाट हुन्न। डिटेल्स काम नगरिकन कोही पनि आजसम्म दुनियाँ भएको छैन। त्यही आजसम्म हाम्रो बजेट भन्नुहुन्छ नि, मेरो तपाईँको अहिलेको प्रश्न उत्तरमा, हाम्रो बजेट बजेट जस्तो छैन, हाम्रो पञ्चवर्षीय योजना योजना जस्तो छैन। विस लिस्ट आर नट प्लान्स। सबै चिज गर्छु भने योजना होइन, तपाईँसँग लिस्ट छैन भने being listless, I do everything. You puni garchu, bhane that's not budget. Limited resources ma prioritizing what you do and what you do not do. Consciously you say, I'm not going to do this. I'm not for it. I simply have no resources for it. That's budgeting. And we don't do that. Sabai chahiye. And I think that's one of our fallacies. The fallacies were kaile bahir niskine, I do not know. नेता रिजालले प्राथमिकता तय बिना विनियोजन गरिएको बजेटले काम गर्न नसक्ने तथ्य पनि औल्याउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हरियाणा राज्यमा पर्ने तहुमा गुडिरहेको बसमा आग लागे हुँदा 10 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 20 जना घाइते भएको अन्तर्राष्ट्रिय समाचारमा उल्लेख गरिएको छ। दुर्घटनामा 8 जनाको घटनास्थलमा र 2 जनाको अस्पतालमा मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। कुण्डली मानेसर पौलर एक्सप्रेस राजमार्गमा बिहान 2 बजेतिर दुर्घटनामा परेको थियो। बसमा झन्डै 60 जना सवार थिए। यात्रु सबै चण्डीगढी र पन्जाबका बासिन्दा हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो साता गरेको चीनको राजकीय भ्रमणले पश्चिमा देशमा तरङ्ग पैदा भएको छ। चीनको 2 दिने भ्रमण गरेका पुटिनले विभिन्न सम्झौता र सहकार्य गर्ने निर्णय गरेका छन्। साथै रुस युक्रेन युद्धको विषयमा पनि चर्चा भएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पछिल्ला साता गरेको भ्रमणहरू अलोकतान्त्रिक भएको पश्चिमा देशहरूले आरोप लगाएका छन्। रुस र युक्रेन बीच 2 वर्षभन्दा बढी समयदेखि निरन्तर युद्ध चलिरहेको बखत भएको रुसी राष्ट्रपति पुटिन र समकक्षी सी बीचको भेटलाई शक्ति राष्ट्रहरूले नियालिरहेका छन्। यति मात्र होइन, यो भेटलाई लिएर पक्ष विपक्षमा टीका टिप्पणी नै शुरू भएको छ। राष्ट्रपतिको रूपमा 5औं पटक कार्यभार सम्हालेपछि पुटिनको यो पहिलो विदेश भ्रमण हो। पुटिनलाई चीनमा स्वागत गर्दै सीले 2 देशबीच व्यापार बढेको बताएका थिए। संयुक्त पत्रकार सम्मेलनमा उनीहरू बीच रुस युक्रेन युद्धको विषयमा चर्चा भएको थियो। सीले इजरायल गाजा युद्धको विषयमाथि टिप्पणी समेत गरेका छन्। गाजामा तत्कालै समस्या समाधान गर्नुपर्नेमा सी र पुटिन दुवै बीच सहमत भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। युक्रेनी संकट राजनीतिक रूपमा सल्टाउन दुवै पक्षको चाहना रहेको उनको भनाइ थियो। 2 देशबीचको युद्धका कारण अमेरिका र उसका सहयोगीहरूले रुसमाथि धेरै प्रकारका प्रतिबन्ध समेत लगाएका छन्। तर यस अवधिमा चीनले रुसको आर्थिक अवस्थालाई सम्हाल्न सहयोगी साबित भएको छ। चीनले रुसी सेनालाई प्रविधि र हतियार उपलब्ध गराएको आरोप पनि लागेको छ, जसका कारण चीनमाथि पनि दबाव बढिरहेको छ। चीनले यी आरोपहरू अस्वीकार गर्दै आएको छ र रुसलाई कुनै पनि प्रकारको सैन्य सहयोग नगरेको दावी गर्दै आएको छ। पुटिन
चीनको भ्रमणका क्रममा चीनले अमेरिकालाई निराशा बनाउँदै आएको छ। उसले यो भ्रमणलाई लिएर गैर जिम्मेवारीपन देखाएको बताएको छ। यसअघि अमेरिकाले युक्रेन विरुद्धको लडाईमा चीनले रुसलाई सहयोग गरिरहेको आरोप लगाएको थियो। अहिले फेरि अमेरिकाले चीनको द्वैत चरित्र भएको विश्लेषण गरेको छ। एकातिर चीनको युरोपसँग सम्बन्ध छ, अर्कोतिर युरोपको सुरक्षामा सबैभन्दा ठूलो खतरा रुसले सहयोग गरिरहेको अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता देवान्त पटेलले बताएका छन्। पुटिनका लागि चीन भ्रमणमा आफ्नो पक्षमा एउटा शक्तिशाली सहयोगी छ भनेर विश्वलाई देखाउने मौका भएको कोणबाट पनि विश्लेषण भएको छ। तत्काल अन्त्यको कुनै संकेत नदेखिएको युक्रेनमा जारी खर्चिलो युद्धका कारण यी दुई देश बीचको सम्बन्धमा परिवर्तन आएको छ। त्यो युद्धले रुसको सेना र उसको अर्थतन्त्रमा कमजोरीहरूलाई उजागर गरिदिएको छ। त्यसैले सीले आफ्नो हात अब माथि पर्दैछ भन्ने थाहा पाएका छन्। युद्धले रुसलाई एक्लो बनाएको छ। अहिले पुटिनलाई युक्रेनमा जारी युद्धका लागि चिनिया सहयोग आवश्यक रहेको छ। पुटिनको बेजिङ भ्रमणका क्रममा जारी गरिएको संयुक्त विज्ञप्तिमा व्यापार विस्तार बारे केही लचक कुराहरू समावेश भएको देखिन्छ। त्यसमा दुई देश बीच 100 वर्ष भन्दा बढी समयसम्म विवाद भएको टापुमा बन्दरगाह निर्माण गर्ने कुरा पनि उल्लेख छ। यता पुटिनको भ्रमणलाई लिएर भारत भने निराश बनेको छ। रुसलाई भारतको सबैभन्दा राम्रो मित्र मानिन्छ। विश्व स्तरमा जब कुनै मुद्दा अड्किन्छ दुवै देशले एकअर्कालाई साथ दिन्छन्। युद्धको बेला विश्व रुस विरुद्ध हुँदा भारत मौन बसेको थियो। यसको अर्थ भारत रुसको पक्षमा उभिने गरेको छ। तर एकाएक पुटिन चीनको एयरपोर्टमा अवतरण हुँदा भारत निराश र अचम्ममा परेको थियो। भारत मात्र होइन, पुटिनको चीन यात्राले विश्व नै तरङ्गित बनेको छ। रुस र चीनको एकताले अमेरिका लगायत पश्चिमा देशहरू सशंकित बनेका छन्, साथै असन्तुष्टि समेत बढेको छ। यो भ्रमणले चीन रुस दुई देश बीचको सम्बन्ध थप सुमधुर हुने र युक्रेन विरुद्ध अझ आक्रामक हुन सक्ने सम्भावनाको रूपमा समेत हेरिएको छ। अब पालो खेल समाचारको। एपिएफले ललितपुर मेयर्स महिला टी20 क्रिकेट कपको उपाधि हात पारेको छ। त्रिवी क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम विरुद्ध 2 रनको रोमाञ्चक जित निकाल्दै एपिएफले उपाधिमा ह्याट्रिक गरेको हो। यसअघिका 2 संस्करणको उपाधि एपिएफले नै जितेको थियो। 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 153 रन बनायो। कविता जोशीले आक्रामक ब्याटिङ गरे पनि अन्तिम ओभरमा रन जोड्न नसक्दा टोलीलाई जिताउन सकेनन्। कविताले 45 बलमा 3 छक्का र 7 चौकाको मद्दतमा 67 रन बनाइन्। यसअघि टस जितेर ब्याटिङ गरेको एपिएफले श्रीता राणा मगर र राजमती ऐरीको अर्धशतकमा 155 रन बनाएको थियो। एपिएफका लागि श्रीता राणा मगरले सर्वाधिक 74 रन बनाइन्। उनले 8 चौका प्रहार गरेकी थिइन्। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सदनको गतिरोध हटाउनेमा सत्ता र प्रतिपक्ष बीच जुट्यो सहमति। सहकारी ठगीको छानबिनका लागि संसदीय समिति बन्ने, कार्यदेशको टुङ्गो भने भोलि लाग्ने। राजनैतिक मुद्दामै केन्द्रित हुँदा जनजीविकादेखि प्रशासनिक काम भने प्राथमिकतामै परेन, सत्ता घटक भेटे निराशा। मकवानपुरको कान्तिलोक पथमा कार दुर्घटना हुँदा 2 जनाको मृत्यु। तनहुमा पौडी खेल्ने क्रममा 2 युवकको ज्यान गयो। ट्राफिक जवानको शङ्कास्पद मृत्युमा अनुसन्धान जारी। भारतको हरियाणामा गुडिरहेको बसमा आग लागि हुँदा 10 जनाको मृत्यु, 2 जना घाइते। मृतक यात्रु चण्डीगढ र पन्जाबका बासिन्दा। र ललितपुर मेयर्स महिला टी20 क्रिकेट कपको उपाधि एपिएफलाई जितका लागि सीता राणा मगरको सर्वाधिक 74 रनको योगदान। सुदूरपश्चिम 2 रनले पराजित। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yahotelevision.com, yahokhabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।